Today is our class of media law. Insight to history and law. Last time also we have discussed about what is law. Law is a rule or set of rules established in a community demanding or prohibiting certain actions. Such rules as a social system or branch of study binding force. What is law भनेर लको एउटा सिम्पल डेफिनेसन हो. ल भनेको रुल हो, सेट अफ रुल्स हो, कम्युनिटीमा एस्टाब्लिस गरेको हुन्छ फर डिमान्डिङ अर प्रोहिबिटिङ सर्टेन एक्सन्स, र यो चाहिँ बाइन्डिङ फोर्स हो भनेर मैले लास्ट क्लासमा पनि यो कुरा डिस्कस गरिसकेको छु. त्यसपछि मिडिया ल. मिडिया ल भनेको के हो त भन्दाखेरि मिडिया ल भनेको त्यस्तो कानुनहरू हो जुन कानुनले चाहिँ मिडियालाई रेगुलेट गर्ने काम गर्छ, मिडियालाई मोनिटर गर्ने काम गर्छ हैन. मिडियामा उत्पादन हुने कार्यक्रम, प्रसारण हुने कार्यक्रम हैन, त्यसपछि पब्लिकेसन हाउसहरू, जर्नलिस्टहरू, यी सबै कुरालाई चाहिँ रेगुलेट गर्ने, मोनिटर गर्ने काम मिडिया लले गर्छ. सो media law is defined as the legislation through which governments regulate the mass media. It includes issues of censorship, copyright, defamation, broadcast law, and antitrust law. In democracies, media law is seen as a balancing act between two conflicting principles: freedom of expression and constraint laid down in statutes of common law, as in issues of defamation and the national interest. The definition is given by Clander D. Monday in 2011, right? So media law is basically of censorship, copyright, defamation, broadcast law, and antitrust law. Media law भनेको censorship यसको इस्यु हुने भयो, कपीराइट यसको इस्यु हुने भयो, डिफेमेसन यसको इस्यु हुने भयो, ब्रोडकास्ट ल र एन्टिट्रस्ट लहरू चाहिँ यसको इस्यु हुने भयो. सो यस्तो कुराहरू चाहिँ भायोलेट भयो भने मिडिया ल लाग्ने भयो भन्ने कुरा. सोर्सेस अफ मिडिया ल. व्हाट आर द सोर्सेस? सोर्सेस आर कोर्ट्स, कन्स्टिट्युसन एन्ड लिगल कन्सिडरेसन. कोर्ट्स भनेको अदालत भयो, कन्स्टिट्युसन भनेको तिम्रो संविधान भयो, लिगल कन्सिडरेसन भनेको नीति नियम ऐन कानुनहरू भयो. मिडिया ल इन नेपाल. नेपालमा मिडिया ल कस्तो छ त भन्दाखेरि एउटा छ कन्स्टिट्युसनल ल, अर्को छ अर्डिनरी ल. दुई खालको छ. सो त्यहाँ भनिराखेको छ एभ्री कन्ट्री हैज देयर ओन प्रोभिजन्स फर प्रेस फ्रिडम. हाउएभर इन नेपाल freedom is guaranteed in two different laws that are number 1 constitutional law, number 2 ordinary law. यो दुई खालको कानुन छ. अब कन्स्टिट्युसनल ल भनेको के हो भन्दाखेरि संविधानले नै दिएका जुन प्रत्याभूत गरेका कानुनहरू हुन्छन् त्यसलाई हामी कन्स्टिट्युसनल ल भनेर भन्छौं. Constitutional law is also known as directive or fundamental law. It guarantees right to freedom of speech, opinion, and expression. It also included specific laws regarding press, publication, and broadcasting. Laws regarding press freedom are right against pre-censorship, right against seizure or closure of press. Registration can't be cancelled because of what has been published. So this is the general theme of right to communication. हाम्रो संविधानमा राइट टु कम्युनिकेसन ग्यारेन्टी गरेको छ, प्रेस फ्रिडम ग्यारेन्टी गरेको छ. प्रेस फ्रिडम कसरी ग्यारेन्टी गरेको छ भन्दा यो तीनटा आधारबाट हैन. कुनै पनि प्रकाशन प्रसारणको लागि कुनै मिडिया हाउसले काम गरिरहेको छ भने त्यस्तो मिडिया हाउसलाई अथवा त्यस्ता कार्यक्रमलाई प्री सेन्सरशिप लाउन पाइँदैन, पूर्व बन्देज लाउन पाइँदैन. पहिल्यै कार्यक्रम उत्पादन नगर्नु अथवा पत्रिका नछाप्नु अथवा रेडियोमा कार्यक्रम प्रसारण नगर्नु अथवा टेलिभिजनमा कार्यक्रमको लागि प्लान पोलिसी निर्माण नगर्नु, यस्तो कार्यक्रम चाहिँ नबनाउनु भनेर पहिल्यै त्यो खालको सेन्सरशिप लाउन पाइँदैन. त्यसलाई हामी प्री सेन्सरशिप भन्छौं. राइट्स एगेन्स्ट सिजर क्लोजर अफ प्रेस भनेको अब कार्यक्रम उत्पादन भयो अथवा पत्रिका प्रकाशन भयो अथवा रेडियोमा चाहिँ कार्यक्रम प्रसारण भयो
त्यो बहानामा कुनै पनि प्रेसलाई, कुनै पनि रेडियोलाई, कुनै पनि टेलिभिजनलाई अथवा कुनै पनि पत्र पत्रिकालाई हैन बन्द गरिने छैन। क्लोजर अफ प्रेस भनेको बन्द गरिने छैन। अथवा उसको चाहिँ त्यहाँ भएका सामग्रीहरू, जस्तै टेलिभिजन हो भने टेलिभिजनको तिम्रो मास्टर कन्ट्रोल रुमका सामग्रीहरू, फर्निचर्सहरू हैन, त्यसपछि तिम्रो क्यामेराजहरू, माइक्रोफोनहरू सिज गरिने छैन। त्यसलाई हामी सिजर भन्छौँ हैन। सिजर भनेको जफत, राइट एगेन्स्ट सिजर अर क्लोजर अफ प्रेस। कुनै पनि सामग्री प्रसारण, प्रकाशन, सम्प्रेषण गरेको आधारमा कुनै पनि प्रेसलाई हैन बन्द गरिने छैन र प्रेसमा सञ्चालित भएका उपकरणहरू जफत गरिने छैन भनेर यो कानुनले भन्दिया कुरा हो। Registration can't be cancelled because of what had been published भनेको कुनै पनि रेडियोको, कुनै पनि टेलिभिजनको, कुनै पनि पत्र पत्रिकाको, कुनै पनि अनलाइनको हैन दर्ता खारेजी हुँदैन भनेर भनिदिएको। कुनै कुरा प्रकाशन गरेकै आधारमा, कुनै कुरा प्रसारण गरेकै आधारमा, कुनै कुरा सम्प्रेषण गरेकै आधारमा, डिसेमिनेट गरेकै आधारमा दर्ता खारेज गर्न पाइँदैन भनेर भनेको हैन। तिम्रो सूचना विभागमा हरेक मिडिया अथेन्टिकेट मिडिया छ भने दर्ता हुन्छ, अनलाइन मिडिया पनि दर्ता हुन्छ, रेजिस्टर हुन्छ। हो त्यस्तो रजिस्ट्रेसन चाहिँ खारेज हुँदैन भनेर भनेको। रजिस्ट्रेसन तिम्रो मिडिया रजिस्ट्रेसन तिम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसतिर पनि हुन सक्छ, तर बेसिकली सूचना विभागमा चाहिँ त्यो खालको मिडियालाई रेगुलेट गर्ने, दर्ता गर्ने संयन्त्र यहाँ बनाइएको हुन्छ। अब अर्डिनरी ल भने के हो त भन्दा दिस ल रिफर्स टु एक्ट्स इन मिडिया सेक्टर हैन। मिडियालाई अलिकति राम्रोसँग सञ्चालन गर्नको लागि, रेगुलेट गर्नको लागि, मिडियामा चाहिँ भएका कमी कमजोरीहरू सच्याउनका लागि अथवा मिडियालाई अलिकति सशक्त बनाउनका लागि बनाइएका कानुनहरू, ऐनहरूलाई हामी अर्डिनरी ल भन्छौँ। यो चाहिँ कन्स्टिट्युसन बाहेकको कुरा भयो। इट इन्क्लुड्स फ्रिडम अफ इन्फर्मेसन फ्रम इन्फर्मेसन कमिसन, सूचना आयोगबाट हैन बनाइएका कानुनहरू हैन। इट इन्क्लुड्स द फ्रिडम अफ इन्फर्मेसन फ्रम इन्फर्मेसन कमिसन। अब सूचना आयोगबाट पनि बनाइएका, फ्रिडमका लागि बनाइएका इन्फर्मेसनहरू। One of the important parts of ordinary law is Working Journalist Act. Working Journalist Act भनेको सुन्या छ होला, श्रमजीवी पत्रकार ऐन हो। यो पनि कानुन नै हो, एउटा एक्जाम्पल हो। This act defined journalist and also its type, like who is an editor, a reporter, etc. This also gave job guarantee and appointment letter to the working journalist. It also stated that no journalist shall be fired or taken any such actions before their due date, and a journalist working for more than 240 days would be a permanent employee है। अब यो कानुनमै लेखिदिएको छ भनेपछि त यो के भयो, एउटा नियम भयो, एउटा चाहिँ रुल जस्तो भयो हैन। अब यदि यो पालना भएन भने तिम्रो के हुने भयो, कारबाही हुने भयो, कानुन लाग्ने भयो। There is a committee named क्षतिपूर्ति समिति, compensation committee, that receives complaint of journalists regarding the mistreatment of their employer in case of getting fired from the job without prior notice, etc., and helps compensate the victims. Moreover, they could also file a complaint in labor court भनेको छ। अब यदि कुनै पनि पत्रकारलाई, कुनै पनि श्रमजीवी पत्रकारको तलब आएन अथवा त्यस्तो खालको उसलाई चाहिँ अलिकति भनौँ न यहाँ लेखिएका कुराहरूमा चाहिँ त्यो कुरा परिपूर्ति भएन भने उसले के गर्न सक्छ, श्रम अदालतमा गएर मुद्दा हाल्न सक्छ हैन। के को आधारमा, यही वर्किङ जर्नलिस्ट एक्टको आधारमा। सो दिस इज अ ल हैन। यहाँ लेखेको छ 240 डेज काम गरिसकेपछि पर्मानेन्ट इम्प्लोइ बनाउनु पर्ने हैन, अनि जब ग्यारेन्टी गर्नुपर्ने, काम लगाउनु भन्दा अगाडि एपोइन्टमेन्ट लेटर दिनुपर्ने हैन। कुनै पनि पत्रकारलाई पूर्व जानकारी बिना फायर गर्न नमिल्ने, कामबाट निकाल्न नमिल्ने हैन, त्यस्ता कुराहरू छ। यो कुरा भयो। र क्षतिपूर्ति पनि दिनुपर्ने, यदि कामबाट निकालेको हो भने फर्दर 2 महिनाको अथवा 3 महिनाको अथवा 1 महिनाको तलब दिएर मात्रै, क्षतिपूर्ति दिएर मात्रै उसलाई निकाल्नु पर्ने भन्ने खालका नियमहरू बनाइएको छ।
अब नेपालको कानुनमा चाहिँ प्रेससँग सम्बन्धित कुराहरू कहिले कहिले के भयो त भन्ने कुरा हो। सबैभन्दा सुरुमा आएको नेपाल छापाखाना ऐन अफ 1946 2003 BS को यो 2007 साल अगाडिको कुरा हो। 2007 साल अगाडि नेपाल छापाखाना ऐन भन्ने आयो। ह्याड नो प्रोभिजन अफ फ्रिडम अफ प्रेस। त्यसमा चाहिँ फ्रिडम अफ प्रेसको कुनै पनि प्रोभिजन थिएन है। नेपाल छापाखाना ऐन अफ 1946 2003 BS ह्याड नो प्रोभिजन अफ फ्रिडम अफ प्रेस। प्रेसको कुनै त्यो खालको कुरा थिएन। 1947 मा आएर के भयो भने द ल अफ नेपाल गभर्मेन्ट 1947 वैधानिक कानुन 2004 सालको वैधानिक कानुनमा ग्यारेन्टिड फ्रिडम अफ स्पीच एक्सप्रेसन एन्ड अफ प्रेस एज अ फन्डामेन्टल राइट। तर 2004 सालको वैधानिक कानुनमा चाहिँ के भन्यो भने फ्रिडम अफ स्पीच एक्सप्रेसन एन्ड प्रेस भनेको अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्यो। वैधानिक कानुन 2004 सालमा आएको वैधानिक कानुनले 1947 मा के गर्यो भने फ्रिडम अफ स्पीच बोल्न पाउने अधिकार हैन, एक्सप्रेस भनेको आफूले बोलेको कुरा अरूलाई सुनाउन पाउने, एक्सप्रेस गर्न पाउने अधिकार, एन्ड प्रेस एज अ फन्डामेन्टल राइट यो कुरालाई चाहिँ के गर्यो मौलिक हक अन्तर्गत राख्यो। फन्डामेन्टल राइट भनेको मौलिक हक। इट वाज द फर्स्ट कन्स्टिट्युसनल प्रोभिजन मेड फर द फ्रिडम अफ प्रेस। यो चाहिँ के हो पहिलो कन्स्टिट्युसनल प्रोभिजन हो, पहिलो चाहिँ संवैधानिक त्यो खालको प्रावधान हो। मेड फर फ्रिडम अफ प्रेस, प्रेसको लागि बनाइएको पहिलो कन्स्टिट्युसनल प्रोभिजन हो। वैधानिक कानुन 2004 सालमा आएकोले के गर्यो फ्रिडम अफ स्पीच ग्यारेन्टी गर्यो, एक्सप्रेसन एन्ड प्रेस एज अ फन्डामेन्टल राइट हैन, वाक स्वतन्त्रता भनौँ न अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्यो र प्रेसलाई पनि प्रेसको स्वतन्त्रतालाई पनि फन्डामेन्टल राइटको उसमा राख्यो। इट वाज द फर्स्ट कन्स्टिट्युसनल प्रोभिजन मेड फर द फ्रिडम अफ प्रेस। यो चाहिँ पहिलो कन्स्टिट्युसनल प्रोभिजन थियो है। 1948 मा के भयो हाउएभर द प्रेस एन्ड पब्लिकेसन एक्ट 1948 वाज इस्युड टु मेक लिमिटेसन अफ फ्रिडम अफ प्रेस फ्रिडम क्लियरर भनेको 1948 मा आएर चाहिँ प्रेस एन्ड पब्लिकेसन एक्ट भन्ने आयो 1948 मा। यो किन जारी गरियो भन्दा प्रेस फ्रिडम भए पनि प्रेस फ्रिडमको चाहिँ के लिमिटेसन हुन्छ नि त भनेर चाहिँ त्यो कुरा ल्याउनको लागि प्रेस एन्ड पब्लिकेसन एक्ट 1948 ल्याइयो। 1947 मा फ्रिडम अफ स्पीच एक्सप्रेसन एन्ड प्रेस एज अ फन्डामेन्टल राइट ग्यारेन्टी गरिसकेपछि 1948 मा हैन प्रेस फ्रिडमलाई क्लियर बनाउनको लागि अथवा प्रेस फ्रिडममा पनि अब तिम्रो हैन रेस्ट्रिक्सन्सहरु लिमिटेसन्सहरु ल्याउनको लागि प्रेस एन्ड पब्लिकेसन एक्ट 1948 आयो। त्यसपछि के भयो भने नेपाल प्रेस एन्ड पब्लिकेसन रेजिस्ट्रेसन एक्ट 1951 एन्ड प्रेस एन्ड पब्लिकेसन एक्ट 1952 वर इस्युड। त्यसपछि तिम्रो क्रमशः यो क्रोनोलोजिकल अर्डरमा छ। नेपाल प्रेस एन्ड पब्लिकेसन रेजिस्ट्रेसन एक्ट 1951 आयो, प्रेस एन्ड पब्लिकेसन एक्ट 1952 वर इस्युड हैन। द ल्याटर रिप्लेस्ड द एक्ट अफ 1948। यसले चाहिँ यो दुईटाले के गर्यो यो 1948 को एक्टलाई रिप्लेस गर्यो। जुन 1948 मा हामीले भनेको थियौं द प्रेस एन्ड पब्लिकेसन एक्ट 1948 वाज इस्युड टु मेक लिमिटेसन अफ प्रेस फ्रिडम क्लियरर भनेको थियौं। यसलाई रिप्लेस गर्नको लागि दुईटा एक्टहरु आए। नेपाल प्रेस एन्ड पब्लिकेसन रेजिस्ट्रेसन एक्ट हैन, रजिस्टर गर्नुपर्ने कुनै पनि पत्रिका कुनै पनि किताब अथवा म्यागजिन निकाल्दाखेरि हैन कुनै पनि पब्लिकेसन गर्दाखेरि त्यसलाई चाहिँ दर्ता गर्नुपर्ने भनेर 1951 मा आयो। प्रेस एन्ड पब्लिकेसन एक्ट 1952 पनि आयो त्यो सँगसँगै। र यो दुईटाले चाहिँ केलाई रिप्लेस गर्यो 1958 को एक्टलाई रिप्लेस गर्यो हैन। रजिस्ट्री एक्ट 1951 मेड डिफरेन्ट प्रोभिजन रिगार्डिङ रेजिस्ट्रेसन अफ न्युजपेपर एन्ड म्यागजिन भनेछ 1951 मा। यो सँगसँगै 1951 मा रजिस्ट्री एक्ट भन्ने आयो, दर्ता गर्नुपर्ने हैन दर्तासँग सम्बन्धित ऐन आयो। त्यसले चाहिँ के गर्यो भने छुट्टै प्रावधान बनायो केको लागि न्युजपेपर र म्यागजिनको लागि दर्ता हुनुपर्ने भन्ने छुट्टै प्रावधान बनायो।
अर्को आयो सिटिजन राइट एक्ट 1955। सिटिजन राइट एक्ट 1955 आयो। यो जुन 1955 1951 भनेको छ त्यही सालमा आएको भएर त्यो लेखेको है। सिटिजन राइट एक्ट 1955 आयो। त्यसले के गर्यो? एस्योर्ड द फ्रिडम अफ स्पिच एन्ड पब्लिकेसन टु एभ्री सिटिजन। सिटिजन राइट एक्ट 1955 ले हरेक नागरिकलाई बोल्ने तथा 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 हैन केही कुरा चाहिँ प्रकाशन प्रसारण गर्ने हक हुन्छ भनेर चाहिँ सिटिजन राइट एक्टले भन्दियो। द प्रेस ड्युरिङ द डेमोक्रेटिक पिरियड वाज रिलेटिभली फ्री देन द राणा पिरियड। अब यो चाहिँ तिम्रो राणा पिरियड पछि आएको हो नि त 1955 भनेपछि हैन 2007 साल पछि आएको। द प्रेस ड्युरिङ दिस डेमोक्रेटिक पिरियड वाज रिलेटिभली फ्री देन द राणा पिरियड हैन। राणा पिरियड भन्दा यो बेलाको प्रेस चाहिँ के थियो? फ्री थियो। द प्रेस लज वेयर लिबरल। प्रेस लजहरु पनि के थिए? लिबरल थिए हैन। अलिकति खुकुलो थियो, अलिकति जनता केन्द्रित थियो हैन। एन्ड द प्रेस इन द डेमोक्रेटिक पिरियड, इट वाज अ प्रेस इन द डेमोक्रेटिक पिरियड। 7 साल पछिको 2007 साल पछि हैन राज शासनको अन्त्य भएर प्रजातन्त्र नेपालमा आएको पहिलो पटक भन्ने थाहा छ होला। सो इट इन्जोयड द फुल फ्रिडम। त्यसपछि के भयो? फुल फ्रिडम भयो। हामीले यहाँनेरि कानुनका कुरा गर्दैछौँ भने तिमीहरूले यहाँ नेपालमा कानुन के भयो त भनेर देख्न सक्छौ। नेपाल छापाखाना ऐन 1946, वैधानिक कानुन द ल अफ नेपाल गभर्नमेन्ट 1947 अर्को, द प्रेस एन्ड पब्लिकेसन एक्ट 1948। अहिले डेट थाहा हुनुपर्छ है, ट्याक्क ट्याक्क थाहा हुनुपर्छ। नेपाल प्रेस एन्ड पब्लिकेसन रजिस्ट्रेसन एक्ट 1951, प्रेस एन्ड पब्लिकेसन एक्ट 1952, रजिस्ट्री एक्ट 1951, सिटिजन राइट एक्ट 1955। यहाँसम्मको कुरा गरौँ है। अब 2007 साल र 15 सालमा के भयो त भन्दाखेरि although the constitution of kingdom of Nepal 2007 BS gave freedom of expression, speech and other fundamental rights, there was no legal guarantee for press freedom। 2007 साल पछि प्रजातन्त्र आएर हैन, प्रजातन्त्र आएर चाहिँ फ्रिडम अफ एक्सप्रेसन भए पनि, स्पीच भए पनि, अरु फन्डामेन्टल राइट्सहरु अघि हामीले भनेका कुराहरु भए पनि देयर वाज नो लीगल ग्यारेन्टी फर प्रेस फ्रिडम। प्रेस स्वतन्त्र हुन्छ भन्ने खालको ग्यारेन्टी चाहिँ थिएन है। अघि हामीले भने कुरामा प्रेस स्वतन्त्र हुन्छ भनेर ग्यारेन्टी गरेको छैन। यहाँ तिमीले यहाँ हेर्छौ भने प्रेस स्वतन्त्र हुन्छ भनेर यी कानुनहरुले ग्यारेन्टी गरेको छैन। बुझियो होला कुरा हैन। क्लियरली के भनिराखेको छ भने बोल्न पाउने, आफ्नो अभिव्यक्ति राख्न पाउने हैन, अरूलाई चाहिँ आफ्नो कुरा सुनाउन पाउने स्वतन्त्रता त दियो, त्यो कुरा मौलिक हक अन्तर्गत पनि राख्यो। तर प्रेस नै फ्री हुन्छ हैन, प्रेस स्वतन्त्रताको कुरा चाहिँ गरेको छैन भनेको। इट वाज ओन्ली आफ्टर 2015 BS। अब यो प्रेस स्वतन्त्रताको कुरा, it was only after 2015 BS when third constitution of Kingdom of Nepal 2015 BS was drafted, press freedom was guaranteed। This law lasted for 3 years। 2015 सालपछि हैन the third constitution of Kingdom of Nepal, तेस्रो संविधान बन्यो नेपालको। the third constitution of Kingdom of Nepal 2015 was drafted। त्यो ड्राफ्ट गरियो, मसौदा तयार गरियो र त्यसमा चाहिँ प्रेस फ्रिडम के गरियो? ग्यारेन्टी गरियो, प्रेस फ्रिडम पनि हुन्छ भनियो। प्रेस फ्रिडम भने के हो जस्तो लाग्ला? मैले अघि 3टा पोइन्ट भनेको थिएँ नि, प्री सेन्सरशिप लाउन पाइँदैन, बन्द जफत गर्न पाइँदैन भन्ने कुरा हैन, र दर्ता खारिज गर्न पाइँदैन भन्ने कुरा नै के हो? प्रेस फ्रिडम हो। त्यस्ता कुराहरु चाहिँ, त्यस्ता कुरा भएपछि नै प्रेस फ्री छ भन्न सकिन्छ भनेर पटक पटक भनिराखेको छ। भनेको 2015 साल पछि चाहिँ द थर्ड कन्स्टिट्युसन अफ किङडम अफ नेपालले के गर्यो भने प्रेस फ्रिडम पनि छ भनेर ग्यारेन्टी गर्यो। दिस ल लास्टेड फर 3 years। यो कानुन चाहिँ 3 वर्ष मात्रै लागू भयो, किनकि यसपछि के हुन्छ लगत्तै अब पञ्चायत आउँछ। In the year 1979, May 24, referendum was declared and election date was set for 1980. During this 1 year, press enjoyed a full freedom. However, the press could not relax for more than a year। 1979 मा May 24 मा रेफरेन्डम जनमत संग्रह भयो हैन। त्यसपछि चुनावको
डेट सेट गरियो 1980 को लागि चुनावको डेट तय गरियो र 1979 देखि 1980 यो टाइममा ड्युरिङ दिस 1 इयर प्रेस इन्जोयड फुल फ्रिडम यो बेलामा चाहिँ प्रेसलाई अलिकति हैन रिल्याक्स भनौँ न त्यो खालको कुनै पनि रेस्ट्रिक्सनहरू थिएन इट वाज फुल प्रेस फ्रिडम हाउएभर द प्रेस कुड नट रिल्याक्स फर मोर देन अ इयर तर प्रेस एक वर्षभन्दा बढी त्यसरी चाहिँ फ्रीली प्रेसले काम गर्न सकेन किनकि तिम्रो जनमत संग्रह भएपछि हैन रिजल्ट अफ as soon as the result of referendum was declared in favor of panchayat system त्यो 1979 को जुन जनमत संग्रह थियो जनमत संग्रह भनेको अब इलेक्सन जस्तै हो सबै मान्छेलाई सबै जनतालाई हैन देशमा कस्तो खालको शासन व्यवस्थाको तपाई चाहनुहुन्छ भनेर सोधियो अथवा त्यो खालको चुनाव गरियो जनमत संग्रह भने त्यो हो हैन जसरी चाहिँ इलेक्सन हुन्छ त्यस्तै गरी हरेक नागरिकको इच्छा के छ त भनेर हरेक नागरिकलाई भोटिङ गर्न लगाइयो सोधियो त्यो रिजल्टमा चाहिँ के आयो भने पञ्चायत सिस्टम हैन उनीहरु चाहिँ रिफर्म पञ्चायत सिस्टम चाहिन्छ भन्नेतिर उनीहरुको मत गयो as soon as the result of referendum was declared in favor of reformed panchayat system the established authority again start to impose the same laws making them even harder भनेको यो जुन अहिलेसम्म बनेका कानुनहरु छन् यी कानुनमा उनीहरुले के गरे रेस्ट्रिक्सन्सहरु ल्याए भनेको त्यसलाई झन् अझ कडी कडाउ बन्दै त्यसमा चाहिँ नीति नियमहरु थप्दै लए हैन प्रेसलाई चाहिँ अझ बढी के गरे संकुचित बनाउँदै लगे स्वतन्त्रतालाई अझ बढी मान्छेको बोल्न पाउने मान्छेको चाहिँ सूचना पाउने हैन हकलाई हैन प्रेसको हकलाई के गरे लिमिट गर्दै गर्दै लगे मेकिङ देम इभन हार्डर भनेर भनिराखेको छ फ्रीडम अफ स्पीच एन्ड पब्लिकेसन एक्ट 1980 प्रेस एन्ड पब्लिकेसन एक्ट 1982 आर द सम एक्जाम्पल्स हैन त्यसपछि तिम्रो उनीहरुले प्रेस एन्ड पब्लिकेसन एक्ट पहिल्यै थियो त्यसलाई अझ बढी रेस्ट्रिक्सन्सहरु ल्याएर त्यसलाई 1982 बनाए फ्रीडम अफ स्पीच एन्ड पब्लिकेसन एक्ट 1980 ल्यायो त्यसपछि त्यसमा पनि तिम्रो हैन के कुरा चाहिँ बोल्न पाउने के कुरा पब्लिकेसन गर्न पाउने के कुरा चाहिँ नपाउने भनेर यसमा लेखियो प्रेस एन्ड पब्लिकेसन एक्टले पनि प्रेस कसरी सञ्चालन हुनुपर्छ हैन प्रेसले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने खालका ऐन नीति नियमहरु ल्याए अब यो भित्र के छ भनेर जानिराख्नु परेन ठ्याक्क ठ्याक्क डेट कुन डेटमा कुन खालको चाहिँ ऐन कानुन आयो भन्ने कुरा मात्रै सम्झे पुग्छ है अब यो बेलामा के भयो भने सेभरल न्यूजपेपर लस्ट देयर लाइसेन्स फर बीइङ क्रिटिकल अफ द गभर्नमेन्ट थुप्रै पत्र पत्रिकाहरुको चाहिँ लाइसेन्स खारेज भयो हैन किनकि अघि नै मैले भने यसमा चाहिँ रेस्ट्रिक्सन्सहरु लगाइयो फ्रीडम अफ स्पीच एन्ड पब्लिकेसन एक्ट 1980 प्रेस एन्ड पब्लिकेसन एक्ट 1982 लाई अझ बढी अलिकति भनौं न कडा बनाइयो त्यो बनाइसकेपछि थुप्रै पत्र पत्रिकाहरुले हैन दर्ता खारेजी बेहोर्नु पर्यो दर्ता खारेजी बेहोर्नु पर्यो किन बेहोर्नु पर्यो भने उनीहरु चाहिँ पञ्चायत शासनको विरुद्धमा उनीहरुको लेखहरु प्रकाशित भयो केही लेखहरु त्यो लेखहरु प्रकाशित भइसकेपछि त्यसकै आधारमा चाहिँ ती पत्र पत्रिकाको लाइसेन्स खारेजी भयो लाइसेन्स चाहिँ गयो भनौं न एक हिसाबले द प्रेस एन्ड पब्लिकेसन एक्ट प्लेस्ड फर्दर रेस्ट्रिक्सन्स अन द प्रेस अघि के छ त्यहाँ प्रेस एन्ड पब्लिकेसन एक्ट 1982 यो चाहिँ अझ के भयो अझ बढी कडा भएर आयो किनकि त्यो बेलामा पञ्चायत सिस्टम थियो अब 1990 मा हो 1990 मा द कन्स्टिट्युसन अफ द किंगडम अफ नेपाल 1990 guaranteed freedom of opinion and expression press and publication right and the right to information in its article 12A 13 1 2 3 and 16 भनेर भन्छ 1990 को संविधान हैन 46 साल पछिको 46 पछिको संविधान हो यो The Constitution of the Kingdom of Nepal 1990 guaranteed freedom of opinion and expression. अब पञ्चायत गयो पञ्चायत गइसकेपछि नेपालको 2046 सालको संविधानले के गर्यो ग्यारेन्टी प्रेस फ्रीडम ओपिनियन एन्ड एक्सप्रेसनलाई ग्यारेन्टी गर्यो प्रेस एन्ड पब्लिकेसन एक्ट राइट पनि छुट्टै दियो एन्ड राइट टु इन्फर्मेसन पनि दियो
कति कतिमा दियो 12A मा दियो हैन 12A मा तिम्रो प्रेस फ्रीडम के रे फ्रीडम अफ ओपिनियन को कुरा थियो भने 13(1) to 3 मा प्रेस एन्ड पब्लिकेसन राइट्स को कुरा थियो र 16 मा राइट टु इन्फर्मेसन को कुरा थियो। अब धारा कतिमा संविधानको धारा कतिमा के थियो भन्ने कुरा पनि तिमीलाई थाहा हुनुपर्छ। आर्टिकल 12A मा फ्रीडम अफ ओपिनियन एन्ड एक्सप्रेसन थियो। 13 को 1 to 3 मा चाहिँ प्रेस एन्ड पब्लिकेसन राइट थियो। 16 मा के थियो राइट टु इन्फर्मेसन थियो। यो थाहा हुनु पर्यो है। 1991 मा के भयो भने following the promulgation of the constitution different acts including Printing and Publication Act 1991, National Broadcasting Act 1992 were passed in order to provide an appropriate environment to the media sector भन्छ। भनेको 1990 पछि संविधान आइसकेपछि के भयो भने थुप्रै ऐनहरु बने, मिडियासँग सम्बन्धित थुप्रै ऐनहरु बने। जस्तै प्रिन्टिङ एन्ड पब्लिकेसन एक्ट 1991 आयो। त्यसपछि प्रिन्टिङ भनेको प्रेसको कुरा भयो, पब्लिकेसन भनेको तिम्रो मिडिया हाउसको कुरा भयो। प्रिन्टिङ एन्ड पब्लिकेसन एक्ट 1991 आयो। नेशनल ब्रोडकास्टिङ एक्ट 1992 रेडियो टेलिभिजन, अब तिमीलाई थाहा होला हैन पञ्चायतकै बेलामा चाहिँ त्यो 2028 मा डेभलपमेन्ट फर कम्युनिकेसन प्लान आएको। टेलिभिजन पनि त्यही बेलामा सुरुवात भएको, रेडियोको पनि एकदमै पपुलारिटी त्यही बेलामा गेन भएको। त्यसैले गर्दाखेरि नेशनल ब्रोडकास्टिङ एक्ट 1992 पनि बन्यो त्यो बेला हैन, किनकि त्यो बेलामा तिम्रो टेलिभिजन पनि आइसकेको थियो, रेडियो पनि मज्जाले सञ्चालन भइसकेको थियो। सो प्रसारण ऐन पनि आयो 1992 मा। were passed in order to provide an appropriate environment to the media sector। मिडिया सेक्टरलाई अझ हैन राम्रो बनाउनको लागि, अलिकति स्मुथली रन गर्नको लागि त्यो खालको ऐन लिएर आइयो। अब अरु थुप्रै ऐनहरु आए। यो चाहिँ 46 साल पछिको कुरा हो। यहाँ अघि मैले भने 1991 र 1992 को कुरा गर्दैछु, संविधान आएपछिको कुरा गर्दैछु है। 2046 सालको संविधान बनेपछिको कुरा गर्दैछु। 1990 को कन्स्टिट्युसन बनिसकेपछिको कुरा। अब 1991 मा के भएको छ भने Printing, Press and Publication Act 1991 guaranteed that the property of any registered press will not be seized by the government because of what it has printed or published। Printing, Press र Publication Act 1991 ले के भन्यो भने त्यसले के ग्यारेन्टी गर्यो भने कुनै पनि दर्ता भएको प्रेसको सामग्रीहरु, इक्विपमेन्टहरु गभर्नमेन्टले के गर्न पाउँदैन, जफत गर्न पाउँदैन, नियन्त्रणमा लिन पाउँदैन। सिज भनेको नियन्त्रणमा लिन पाउँदैन अफ व्हाट हैज बीन पब्लिश्ड अर प्रिन्टेड। जे कुरा प्रकाशन भएको छ, जे कुरा निक्लेको छ हैन, त्यो कुरा निक्लेकै आधारमा कुनै पनि मिडियाको, कुनै पनि मिडिया हाउसमा गएर कुनै पनि प्रेसको भनौं न, प्रेसको प्रिन्टिङ प्रेसहरु, कुनै पनि प्रेसको कम्प्युटर्सहरु, कुनै पनि प्रेसको चाहिँ इक्विपमेन्टहरु, अरु थुप्रै त्यो टाइपिङ इक्विपमेन्टहरु त्यो बेला कम्प्युटर थियो कि थिएन थाहा भएन हैन, हुन पनि सक्छ नहुन पनि सक्छ। सो टाइपिङमा त्यो टाइपिङ इक्विपमेन्ट्सहरु त्यो खालको लागि चाहिँ सिज गर्न पाइएन भनेर प्रिन्टिङ, प्रेस एन्ड पब्लिकेसन एक्ट 1991 ले भन्यो। त्यो कुराले के ग्यारेन्टी गर्यो भने प्रपर्टी, मिडियाको प्रपर्टी अथवा प्रेसको प्रपर्टी कुनै पनि दर्ता भएको, कुनै पनि रजिस्टर्ड भनिराखेको छ है, कुनै पनि दर्ता भएको प्रेसको हैन सामग्री सरकारले नियन्त्रण गर्न पाउँदैन, जफत गर्न पाउँदैन भनेर भन्यो। केही कुरा प्रकाशित भएकै आधारमा, केही कुरा पत्रिका निक्लेकै आधारमा पत्रिकाको प्रेस, पत्रिकाको चाहिँ इक्विपमेन्ट नियन्त्रणमा लिन पाइएन। यदि त्यो पत्रिका दर्ता भएको छ भने दर्ता चाहिँ हुन पर्यो। 1992 अब 1991 बाट 1992 आऊ। 1992 मा आइसकेपछि प्रेस काउन्सिल एक्ट भन्ने आएको छ। प्रेस काउन्सिल एक्ट 1992 gave media press pass to the journalist। अब पत्रकारलाई प्रेस पास दिनुपर्छ भन्ने कुरा आयो 1992 मा आयो। यो भन्दा अगाडिसम्म थिएन, यो कुरै थिएन। प्रेस काउन्सिल एक्ट 1992 ले के भन्यो भने इट गेभ मिडिया प्रेस पास टु द जर्नलिस्ट एन्ड
started implementation of the conduct of code of conduct. पत्रकार आचार संहिताको पालना गर्न सुरु भयो, मिडियालाई प्रेसलाई चाहिँ पास दिने कुराहरू भयो, and also registered complaint against the media or journalist. र मिडिया र जर्नलिस्ट पत्रकार र मिडिया हाउसको विरुद्धमा पनि अब केही चाहिँ कानुनी भनौँ न त्यो खालको चाहिँ कम्प्लेनहरू हैन केसेसहरू फाइल गर्ने कुराहरू पनि आए, and take appropriate action against them. र यदि पत्रकार अथवा मिडिया हाउसले पनि कुनै गल्ती भनौँ न कमी कमजोरी छ भने त्यस्ता मिडिया हाउसलाई पनि कानुनी कारबाहीमा लैजाने केको आधारमा, कोड अफ कन्डक्ट पत्रकार आचार संहिताको आधारमा। 1992 मा प्रेस काउन्सिल एक्ट आयो। प्रेस काउन्सिल एक्ट आइसकेपछि मिडिया र प्रेसलाई पास दिने हैन कार्ड्सहरू बन्ने त्यस्ता खालका कुराहरू भए र कोड अफ कन्डक्ट पनि इम्प्लिमेन्टेसन हुन थाल्यो। यदि गल्ती कमी कमजोरीको भएको छ भने मिडिया र जर्नलिस्टलाई पनि हैन त्यो खालको कानुन लाग्ने भयो र उनीहरूले पनि त्यही खालको चाहिँ दण्ड सजाय भोग्नु पर्ने भयो। 1992 मा आयो। 1992 मै ब्रोडकास्टिङ एक्ट आएको छ। नेशनल ब्रोडकास्टिङ एक्ट 1992 लुक्स अपन द रेजिस्ट्रेसन प्रोसेस अफ ब्रोडकास्ट मिडिया हैन। 1992 ले चाहिँ के गर्छ भने कुनै पनि रेडियो टेलिभिजन ब्रोडकास्ट भन्ने बित्तिकै बुझ्छ होला, रेडियो टेलिभिजन सञ्चालन गर्नु पूर्व दर्ता हुनुपर्छ हैन, उनीहरूको लाइसेन्स फी हुनुपर्छ, कतिमा चाहिँ खोल्न पाउने के गर्ने हैन, अपडेट गरिराख्नु पर्ने त्यस्ता खालका कुराहरू चाहिँ नेशनल ब्रोडकास्टिङ एक्ट 1992 आयो, जसले चाहिँ ब्रोडकास्टिङ भनेको रेडियो टेलिभिजन अब अहिले ब्रोडकास्टिङ भित्र अनलाइन पनि पर्छ। सो यिनीहरूलाई रेगुलेट गर्ने, यिनीहरूलाई चाहिँ दर्ता गर्ने, यिनीहरूलाई चाहिँ हैन अझ बढी स्मुथली रन गर्नको लागि नेशनल ब्रोडकास्टिङ एक्ट आयो 1992, जसले चाहिँ ब्रोडकास्ट मिडियाको हैन रजिस्ट्रेसन प्रोसेस लगायत अरू कुराहरू हेर्छ। अब on 26 November 2001 the state of emergency was imposed, which suspended civil liberties as well as fundamental rights. At least 7 constitutional articles and clauses including right against free publication censorship were suspended भनेको छ। अब तिमीलाई थाहा छ होला जहिले चाहिँ यो जनआन्दोलन भन्छ नि 62-63 को जनआन्दोलन हैन, त्यो बेलाको कुरा हो यो। On 26 November 2001 the state of emergency was imposed हैन, संकटकाल घोषणा गरियो। अनि त्यसपछि संकटकाल घोषणा गरिसकेपछि चाहिँ त्यो संकटकालले सिभिल लिबर्टिजहरु हैन अनि त्यसपछि त्यसलाई पनि फन्डामेन्टल राइटबाट सस्पेन्ड गरेछ। At least 7 constitutional articles and clauses including right against free publication censorship were suspended भनेको 7 वटा कन्स्टिट्युसनल आर्टिकल्सहरु पनि खारेज भयो, क्लजेसहरु पनि खारेज भयो, इन्क्लुडिङ राइट्स अगेन्स्ट फ्री पब्लिकेसन सेन्सरशिप भनेको त्यो जुन तिम्रो प्रेस एन्ड पब्लिकेसन राइट एक्ट के रे राइट थियो नि हो, त्यो पनि खारेज सस्पेन्डमा परेछ त्यो बेलाको 46 सालको The Constitution of Kingdom of Nepal guaranteed freedom of opinion and expression, press and publication right and right to information in this article 12A 13 1 2 3 and 16 भनेको छ नि हो। यो कुरालाई चाहिँ तिम्रो त्यो बेलाको स्टेट अफ इमर्जेन्सीले के गर्यो, सस्पेन्ड गर्यो। International Human Rights Organization declared Nepal had turned into the world's biggest prison for journalists because no freedom of expression and also due to the rapid murder of many Nepali journalists for bringing out the truths भनेको यो बेलामा चाहिँ के भयो भने थुप्रै पत्रकारहरु पनि मारिए, समाचार लेखेकै भरमा समाचार लेखेको कारणबाट हैन, पत्रकारहरुको मर्डर पनि भयो हैन। अनि त्यसपछि ह्युमन राइट अर्गनाइजेसनले के पनि डिक्लेयर गर्यो भने नेपालमा चाहिँ प्रेस फ्रिडम छैन भनेर पनि भनेको छ। अब त्यो 62-63 को जनआन्दोलनको कुरा भयो यो चाहिँ है, 62-63 को जनआन्दोलनको कुरा भयो। अब चाहिँ के भयो, फेडरल नेपाल, फेडरल रिपब्लिक अफ नेपाल, नेपाल गणतन्त्रतिर गयो। अब अन्तरिम संविधान आयो हैन, नेपालको अन्तरिम संविधान 2007 2063 तिमीहरुले त्यहाँ फोटोमा पनि देखिरहेछ होला, द इन्टरिम कन्स्टिट्युसन अफ नेपाल 2063 2007 लेखेको छ। इंग्लिश डेट हो 2007 भनेको, नेपाली डेट 2063।
तिमीलाई पनि थाहा होला यो आन्दोलन भएको। The interim constitution of Nepal 2007 has principally guaranteed freedom of press, publication and broadcast. नेपालको अन्तरिम संविधान 2063 ले 2007 मा 2007 AD मा आएको जुन कन्स्टिट्युसन छ अन्तरिम संविधान त्यसले चाहिँ फ्रिडम अफ प्रेस, पब्लिकेसन र ब्रोडकास्ट तीनटै कुरालाई है, प्रेस भनेको पत्रपत्रिका, पब्लिकेसन भनेको पत्रपत्रिका सँगसँगै अरु बुक्सहरु अरु जर्नल्सहरुको कुरा भयो, ब्रोडकास्ट भनेको रेडियो टेलिभिजन अनलाइन, यो कुराको के गर्यो ग्यारेन्टी गर्यो, फ्री हुन्छ भनेर ग्यारेन्टी गर्यो। Certain ramification was done for radio license and many radio got license हैन, अनि रेडियोहरुले पनि थुप्रै रेडियोहरुले पनि लाइसेन्स पाए त्यो बेला, किनकि सजिलो भयो, खुकुलो बनाइयो। रेडियो लाइसेन्स पाउनको लागि एकदमै सजिलो भयो, खुकुलो बनाइएपछि। The interim constitution has added 2 more provisions that are, अन्तरिम संविधानले दुईटा कुराहरुलाई अझ बढी थप्यो। The means or the tools of communication, telephone, radio, etc. cannot be obstructed भनेको यसमा इन्टरिम कन्स्टिट्युसनले अझ बढी के क्ल्यारिफाई गर्दियो भने टेलिफोन, रेडियो हैन यस्ता चाहिँ सूचनाका साधनहरुलाई चाहिँ अब्स्ट्रक्ट गर्न पाइदैन। अब्स्ट्रक्ट भनेको तिम्रो अवरुद्ध गर्न पाइदैन हैन, यिनीहरुको जुन सर्भिस छ त्यो सर्भिसलाई चाहिँ के गर्न पाइदैन, अवरुद्ध गर्न पाइदैन। टेलिफोनको तिमीसँग मोबाइल फोन छ भने तिम्रो टेलिफोनमा टावर आएन भने के हुन्छ भनौं, टावर कट अफ भयो भने के हुन्छ, टेलिकमले तिम्रो फोनमा टावर दिएन भने त्यो फोनै काम लाग्दैन नि। सो त्यो कम्युनिकेसन चाहिँ अब्स्ट्रक्ट हुनु भएन, अवरुद्ध हुनु भएन। राइट टु फ्रिडम अफ इन्फर्मेसन, सूचनाको अधिकार पनि दियो। अन्तरिम संविधानले दुईटा कुरा बढी दियो, फ्रिडम अफ प्रेस, पब्लिकेसन र ब्रोडकास्ट सँगसँगै हैन, प्रेसको फ्रिडमको ग्यारेन्टी गर्यो, पब्लिकेसनको फ्रिडमको ग्यारेन्टी गर्यो, ब्रोडकास्टको फ्रिडमको ग्यारेन्टी गर्यो। त्यो सँगसँगै अन्तरिम संविधानले हाम्रो टेलिफोन, रेडियो र अरु टुल्स अफ कम्युनिकेसन्सहरुको हैन जुन टुल्स अफ कम्युनिकेसनहरु छ त्यो कम्युनिकेसन टुलको चाहिँ सेवा अथवा सुविधा कहिले पनि अवरुद्ध हुँदैन भनेर भन्दियो, कानुनले भन्दियो यो कुरा, संविधानले भन्यो र फ्रिडम अफ इन्फर्मेसन पनि के गर्यो ग्यारेन्टी गर्यो। त्यो सँगसँगै मोरओभर द वर्किङ जर्नलिस्ट एक्ट वाज इम्प्लिमेन्टेड, वर्किङ जर्नलिस्ट एक्ट पनि इम्प्लिमेन्टमा आयो। वर्किङ जर्नलिस्ट एक्ट श्रमजीवी पत्रकार ऐन पनि बन्या छ हैन, त्यो पनि के भयो इम्प्लिमेन्टमा आयो। That decided on the minimum wage to be given to the journalist हैन, मिनिमम पैसा यति मासिक यति तलब दिनै पर्छ, 5200 कि 5500 कति छ त्यति चाहिँ दिनै पर्छ भनेर वर्किङ जर्नलिस्ट एक्टमा पनि पत्रकारको चाहिँ न्यूनतम तलब यति हुनुपर्छ भनेर संविधानले भन्दिएको छ। Also the right to information act was enforced, त्यसपछि तिम्रो सूचना ऐन भनौं न, सूचना ऐन पनि राइट टु इन्फर्मेसन एक्ट पनि आएको छ। वर्किङ अन्तरिम संविधान आएपछि हैन, अन्तरिम संविधान आएपछि वर्किङ जर्नलिस्ट एक्टमा पत्रकारको न्यूनतम तलब यति हुनुपर्छ भनेर नि भन्दिया छ र राइट टु इन्फर्मेसन एक्ट पनि इन्फोर्स्ड भएको छ, लागू भएको छ। Provision of free press under the Constitution of Nepal 2072-2015। अब हामी अन्तरिम संविधान कुरा गरिराखेका छैनौं, अब हामी आयौं 2072 सालको नयाँ संविधान, अहिलेको नयाँ संविधानमा आइपुग्यौं है हामी। 2072 को 2015 को कन्स्टिट्युसनमा आइपुग्यौं हामी। अब 2072 सालको संविधान 2015 को कन्स्टिट्युसन अफ नेपाल यसले के भन्छ त भने आर्टिकल नम्बर 17
आर्टिकल नम्बर 17 त्यहाँ 17 नम्बर देखाएको छ त्यो नम्बर पनि इम्पोर्टेन्ट छ नम्बर पनि लेख्नु पर्यो आर्टिकल नम्बर 17 मा राइट टु फ्रिडम छ हैन स्वतन्त्रताको हक no person shall be deprived of his or her personal liberty except in accordance with law कुनै पनि नागरिकलाई उसको चाहिँ पर्सनल लिबर्टी भनेको व्यक्तिगत स्वतन्त्रता उसको व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ हनन गरिने छैन हैन नो पर्सन शैल बी डिप्राइव्ड अफ हिज पर्सनल लिबर्टी व्यक्तिगत स्वतन्त्रता सबैको हुन्छ एक्सेप्ट इन अकॉर्डेंस विथ द ल कानुनले वर्जित गरेका विषयहरू कानुनले वर्जित गरेका कुराहरू बाहेक हरेक नागरिकलाई स्वतन्त्रताको हक हुनेछ भने नम्बर 2 every citizen shall have the following freedoms अब त्यस्ता फ्रिडमहरू के हुन् त स्वतन्त्रताको हक हुनेछ त भनियो तर त्यस्तो खालको स्वतन्त्रता के कुरामा स्वतन्त्रता छ भन्दा फ्रिडम अफ ओपिनियन एन्ड एक्सप्रेसन अभिव्यक्ति स्वतन्त्रता बोल्न पाउने आफ्नो कुरा राख्न पाउने धारणा बनाउन पाउने खालको स्वतन्त्रता फ्रिडम अफ ओपिनियन एन्ड एक्सप्रेसन फ्रिडम टु एसेम्बल पिसेबली एन्ड विदाउट आर्म्स कुनै पनि ठाउँमा समूहमा ग्यादर भएर हैन छलफल गर्न पाउने जम्मा हुन पाउने विदाउट आर्म्स भनेको तिम्रो गोली बारुद हैन यस्ता चाहिँ हात हतियार बिना एसेम्बल हुन पाउने ग्यादर हुन पाउने फ्रिडम टु फर्म पोलिटिकल पार्टीज राजनीतिक दल खोल्न पाउने अधिकार फ्रिडम टु फर्म युनियन्स एन्ड एसोसिएसन युनियन बनाउन पाउने अधिकार एसोसिएसन्सहरु खोल्न पाउने अधिकार तिमी कुनै एउटा कार्यालयमा काम गरिराखेका छौ भने हैन तिमीहरु चाहिँ त्यो कार्यालयमा भएका कामदारहरु मिलेर युनियन बनाउन मिल्छ एसोसिएसन बनाउन मिल्छ सो यो हामीलाई संविधानले दिएको कुरा हो फ्रिडम टु मुभ एन्ड रिसाइड इन एनी पार्ट अफ नेपाल नेपालको जुनसुकै भागमा पनि गएर बसोबास गर्न पाउने अधिकार एक ठाउँबाट अर्को ठाउँमा जान पाउने अधिकार फ्रिडम टु मुभ एन्ड रिसाइड इन एनी पार्ट अफ नेपाल फ्रिडम टु प्र्याक्टिस एनी प्रोफेसन carry on any occupation and establish and operate any industry trade and business in any part of Nepal कुनै पनि पेशामा लाग्न पाउने अधिकार कुनै पनि जागिर गर्ने अधिकार अकुपेसन कुनै पनि काम गर्न पाउने अधिकार कुनै पनि इन्डस्ट्री खोल्न पाउने अधिकार बिजनेस एक्टिभिटीजहरुमा भाग लिन पाउने अधिकार बिजनेस गर्न पाउने अधिकार एनी पार्ट अफ नेपाल नेपालको जुनसुकै भागमा पनि यो खालको काम गर्न पाइयो तर कानुनले वर्जित गरेका कामहरु गर्न पाइएन कस्तो काम गर्न पाइएन सुन नेशनल इन्ट्रेस्ट नेशनल सोभरेनिटी टेरिटोरियल इंटीग्रिटी हैन रिजन कास्ट ट्राइब्स यस्तो कुरामा चाहिँ तिम्रो त्यो खालको भनौं न इन्टरनल कन्फ्लिक्ट गराउने खालका कुराहरु डिफेमेसनका कुराहरु लाइबल का कुराहरु कन्टेन्ट अफ कोर्ट का कुराहरु हैन भल्ग्यारिटी का कुराहरु लगायत यस्ता खालका लिमिटेशन्सहरु छ तिमीसँग यो पनि छ सँगसँगै तिमीले के कुरा चाहिँ गर्न पाउँदैनौ भन्ने कुराहरु पनि छ तर हामीले फ्री प्रेस अथवा फ्रिडमको लागि नेपालमा फ्रिडम छ भन्ने कुराको ग्यारेन्टी कसले गर्दछ भन्ने कसैले सोच्छ भने नेपालमा फ्रिडम छ भन्ने कुराको ग्यारेन्टी हाम्रो कन्स्टिट्युसनले गर्छ कन्स्टिट्युसनको आर्टिकल नम्बर 17 मा राइट टु फ्रिडम छ राइट टु फ्रिडममा यो कुराहरु दिएको छ यो कारणले गर्दा नेपालमा प्रेस अथवा डेमोक्रेसी अथवा फ्रिडम छ भनेर हामी भन्न सक्छौं अब आर्टिकल नम्बर 19 मा के छ राइट टु कम्युनिकेसन छ हैन सञ्चारको हक आर्टिकल नम्बर 19 मा सञ्चारको हक दिएको छ अब राइट टु कम्युनिकेसनले के भन्छ भने नो पब्लिकेसन एन्ड ब्रोडकास्टिङ अर डिसेमिनेसन अर प्रिन्टिङ अफ एनी न्यूज आइटम एडिटोरियल फीचर आर्टिकल अर अदर रिडिङ अडियो एन्ड अडियो भिजुअल मटेरियल थ्रु एनी मीन्स
whatsoever, including electronic publication, broadcasting, and printing, shall be censored, provided that nothing shall be deemed to prevent the making of acts to impose reasonable restriction on any act which may undermine the sovereignty, territorial integrity, nationality of Nepal, or the harmonious relations between the federal units, or the harmonious relation between caste, tribes, religion, or communities, or any act of sedition, defamation, or contempt of court, or incitement to an offense, or any act which may be contrary to the public decency or morality, or any act hatred to labor, or any act of incitement to caste based on touchability as well as gender discrimination भनेर भन्यो। भनेको हेर मैले अघि तिमीलाई भने नि हामीसँग एक खालको फ्रिडम त छ तर फ्रिडम सँगसँगै प्रोभाइडेड दैट भनेर तिमीले यहाँ तल जे देखाएको छौ त्यो चाहिँ के हो रेस्ट्रिक्सन हो। तिमीसँग हैन राइट टु कम्युनिकेसन भए पनि देशको विरुद्धमा त तिमीले बोल्न पाएनौ नि त। तिमीसँग सञ्चारको हक छ भन्नेमा देशलाई जथाभावी भन्न पाएनौ। देशको अखण्डता देश टुक्राउने अभिव्यक्तिहरू तिम्रो मिडियाबाट आउनु भएन। नेपालको राष्ट्रियतालाई अझ बढी समृद्ध बनाउनु पर्यो हैन। नेपालभित्रको चाहिँ तिम्रो जात जाति कोही मान्छे चाहिँ तिम्रो जुम्लामा बसेको छ, कोही मान्छे हुम्लामा बसेको छ, कोही मान्छे काठमाडौँमा बसेको छ हैन। त्यस्तो बिचमा चाहिँ तिम्रो खालको कोर्डिनेसन छ नि त। एउटा चाहिँ भनौँ न हामी जहाँ बसे पनि एउटा सद्भावमा बसेका छौँ नि त। हो त्यस्तो सद्भावलाई बिगार्ने खालको हैन कास्टलाई, ट्राइब्सलाई, रिलिजनलाई, कम्युनिटीलाई भत्काउने अथवा त्यो खालको त्यसमा चाहिँ द्वन्द्व सिर्जना गर्ने, हिन्दू मुसलमानको चाहिँ द्वन्द्व क्रिएट गर्ने खालको एक्ट अफ सेडिसन भनेको राष्ट्रद्रोहका कुराहरू, डिफेमेसन भनेको गाली गलौज हैन, अर्कालाई नराम्रो भन्ने कुराहरू, कन्टेम्प्ट अफ कोर्ट अदालतको मानहानि हैन, इन्साइटमेन्ट टु एनी अफेन्स भनेको अलिकति नराम्रो कुराहरू, अफेन्स गर्ने अफेन्सिभ कुराहरू हैन। र पब्लिक डिसेन्सी मोरालिटीमा चाहिँ भयोलेट हुने कुराहरू जस्तै न्युडिटी, भल्ग्यारिटीका कुराहरू भए हैन। or any act of hearted labor or any act of incitement to caste based untouchability भनेको जातीय छुवाछुत हैन, तल्लो जात माथिल्लो जात, जेन्डर डिस्क्रिमिनेसन, महिला पुरुष तेस्रो लिङ्गी भनेर भेदभाव गर्न पाइँदैन अथवा त्यस्ता कुराहरू चाहिँ प्रकाशन प्रसारण गर्न पाइँदैन यदि हामीसँग कानुन छ भने पनि। माथि हेर, no publication and broadcasting or dissemination or printing of any news item, editorial, feature, article or other reading, audio visual material through any means whatsoever including electronic publication, broadcasting and printing shall be censored भनेको no printing shall be censored भन्यो हेर है। no printing shall be censored बुझ्नको लागि भनिदिइराखेको छु। बिचमा धेरै कुराहरू छन् तर no printing shall be censored भनेको अघि भने नि हामीले अघि सुरुमा मैले के भनेको थिएँ भने कन्स्टिट्युसनले हामीलाई तीनटा कुरा दिएको छ भने प्री सेन्सरशिप लाउन पाइँदैन भन्ने कुरा गरेको थिएँ हैन, सिज गर्न पाइँदैन, बन्द गर्न पाइँदैन भन्ने कुरा गरेको थिएँ र अर्को के कुरा गरेको थिएँ दर्ता खारेजी हुँदैन भन्ने कुरा गरेको थिएँ। यो तीनटा चाहिँ के हो मेजर थिङको कुरा गरेको थिएँ भनेपछि यो कुराले पनि के भन्यो भने सेन्सर भनेको के हो त भन्दाखेरि यस्तो गर्न पाइन्छ पाइँदैन भनेर त्यो खालको रेस्ट्रिक्सन लगाउन पाइएन। रेस्ट्रिक्सन लगाउनै पाइएन। हामीसँग सञ्चारको हक छ भनेपछि हामीलाई कुनै पनि सूचना, कुनै पनि हैन कार्यक्रम, कुनै पनि कुराहरू चाहिँ डिसेमिनेट गर्नको लागि, कुनै पनि कार्यक्रम ब्रोडकास्टिङ गर्नको लागि, कुनै पनि पत्र पत्रिका निकाल्नको लागि हैन यहाँ भन्दै छ न्यूज आइटम, एडिटोरियल, फीचर आर्टिकल, रिडिङ मटेरियल, ऑडियो भिजुअल मटेरियल थ्रु एनी मीन्स, इलेक्ट्रोनिक निकाले पनि, पब्लिकेसन गरे पनि, ब्रोडकास्टिङ गरे पनि, प्रिन्टिङ गरे पनि त्यस्ता कुराहरूलाई चाहिँ सेन्सर गर्न पाइएन, बन्देज लगाउन पाइएन भनेको। तर बन्देज लगाउन नपाइए पनि के कुरा चाहिँ गर्न पाइँदैन त भनेर यहाँ तल भनिदिइसकेको छ। मैले अघि पनि भने यो कुरा बुझ्यो होला। राइट टु कम्युनिकेसन, राइट टु कम्युनिकेसनको नम्बर 2 मा भन्छ अघिको नम्बर 1 हो, तीनटा छ 19 को 1 2 3 छ। 19 को 2 मा के भन्छ भने यही कुराले चाहिँ हामी के भन्न सक्छौँ भने नेपालमा प्रेस फ्री छ भनेर भन्न सक्ने आधारहरू यो हो। वाइ प्रेस इज फ्री इन नेपाल, नेपालमा प्रेस फ्री भएको आधारहरू के छ भनेर कसैले सोध्यो भने तिमीले यही लेख्ने, प्रोभिजन अफ फ्री प्रेस अन्डर दि कन्स्टिट्युसन अफ नेपाल 2072, नेपालको संविधान 2072 मा राइट टु फ्रिडम छ। राइट टु फ्रिडम भित्र यो छ हैन। अनि 19 मा राइट टु कम्युनिकेसन छ। राइट टु कम्युनिकेसन यो कुरा भन्छ। राइट टु कम्युनिकेसनको नम्बर 2 मा के भन्छ हेर है,
राइट टु कम्युनिकेसनको नम्बर 2 ले के भन्छ भने नो रेडियो टेलिभिजन अनलाइन अर अदर फर्म अफ डिजिटल अर इलेक्ट्रोनिक इक्विपमेन्ट press or other means of communication, publishing, broadcasting, or printing any news item, feature, editorial article, information, or other material shall be closed, seized, nor shall registration thereof be cancelled. होइन, nor shall that such material be seized by the reason of publication, broadcasting, or printing of such material through any radio, audio, visual, or electronic equipment, provided that nothing contained in this clause shall be deemed to prevent the making of an act to regulate radio, television, online, or any other form of digital or electronic equipment, press or other means of communication भन्छ। यसमा मेन कुरा के भन्यो भने त्यही भने क्लोज गर्न पाइएन। कुनै पनि मिडिया सञ्चालन भइराखेको छ भने त्यो मिडिया सञ्चालन भइरहेकै आधारमा अथवा पत्र पत्रिकाहरू सञ्चालन भइरहेकै आधारमा कुनै पनि प्रकाशन गरेकै आधारमा त्यो मिडियालाई क्लोज गर्न पाइएन, सिज गर्न पाइएन। तिमी यहाँ हेरेछौ होला अदर मटेरियल शैल बी क्लोज्ड, माथि नो भनेको छ है, शैल बी क्लोज्ड, सिज, नट शैल रजिस्ट्रेसन देयर बी क्यान्सल भनेको रजिस्ट्रेसन पनि क्यान्सल गर्न पाइएन, त्यस्ता मिडियाका सामग्रीहरू पनि बन्द जफत गर्न पाइएन र मिडियालाई बन्दै गर्न पनि पाइएन। यो कुरा चाहिँ कानुनले भन्दियो। र अब यो त भर्खर तिम्रो कानुन आउँदै गरेको भनौँ न, संविधान बन्दै गरेको बेला भयो र यो सँगसँगै मिडियालाई रेगुलेट गर्नको लागि, मिडियालाई अझ बढी सशक्त बनाउनको लागि तिमी लास्टमा देख्छौ ऐनहरू बनाउनु पाउने, रेडियो रेगुलेट गर्नको लागि ऐन बनाउनु पाउने, टेलिभिजन बनाउनको लागि ऐन बनाउनु पाउने, अनलाइन रेगुलेट गर्नको लागि एक्ट बनाउनु पाउने, हैन, अरु थुप्रै डिजिटल इलेक्ट्रोनिक इक्विपमेन्टहरू, प्रेसहरू, अदर मिन्स अफ कम्युनिकेसनलाई अझ बढी भनौँ न इन्हान्स गर्नको लागि, उनीहरूलाई चाहिँ अझ राम्रोसँग चलाउनको लागि अरु थुप्रै कानुनहरू पनि ल्याउनु पाउने भनेर भन्दियो। नम्बर 3 मा के भन्यो भने नो मिन्स अफ कम्युनिकेसन, नो मिन्स अफ कम्युनिकेसन इन्क्लुडिङ द प्रेस, इलेक्ट्रोनिक ब्रोडकास्टिङ एन्ड टेलिफोन शैल बी इन्टरप्रेटेड एक्सेप्ट इन अकर्डिङ्स विथ द ल। भनेको अब कहिलेकाहीँ कानुनले सङ्कटकाल घोषणा गरेर एकदमै राष्ट्रमा सङ्कटै परेर चाहिँ हैन सूचना चाहिँ बाहिर गयो भनेर केही खालको रेस्ट्रिक्सन लगाउन सक्ने कन्डिसन बाहेक कुनै पनि कम्युनिकेसनहरू, कुनै पनि कुराहरू चाहिँ के हुँदैन, अब्स्ट्रक्ट हुँदैन। प्रेसलाई अब्स्ट्रक्ट गर्न मिल्दैन, इलेक्ट्रोनिक ब्रोडकास्टिङलाई अब्स्ट्रक्ट गर्न मिल्दैन, टेलिफोनलाई पनि अब्स्ट्रक्ट गर्न मिल्दैन। हामीसँग सूचनाको हक छ भनेपछि हामीले फोन पनि गर्न पाउने अधिकार छ, हैन। नो मिन्स अफ कम्युनिकेसन इन्क्लुडिङ प्रेस, इलेक्ट्रोनिक ब्रोडकास्टिङ भनेको रेडियो, टेलिभिजन, अनलाइन, प्रेस भनेको पत्र पत्रिका, प्रेस पनि बन्द गर्न मिलेन, प्रेसको सर्भिसलाई पनि अब्स्ट्रक्ट गर्न मिलेन, इलेक्ट्रोनिक ब्रोडकास्टिङको सर्भिसलाई पनि अब्स्ट्रक्ट गर्न मिलेन, टेलिफोन सर्भिसलाई पनि अब्स्ट्रक्ट गर्न मिलेन। प्रेस, इलेक्ट्रोनिक ब्रोडकास्टिङ एन्ड टेलिफोन शैल बी इन्टरप्टेड एक्सेप्ट इन अकर्डेन्स विथ ल। कानुनले वर्जित गरेको अवस्थामा बाहेक तिम्रो प्रेस पनि अवरुद्ध हुन मिल्दैन, इलेक्ट्रोनिक ब्रोडकास्टिङलाई पनि अवरुद्ध गर्न कसैले पनि मिल्दैन, टेलिफोनलाई पनि कसैले अवरुद्ध गर्न मिल्दैन भन्ने कुरा गर्दियो। अब छ हामीले यो 72 सालकै संविधान भित्रको कुरा गर्दैछौँ है। 72 सालकै संविधान भित्र धारा 27 आर्टिकल 27 मा राइट टु इन्फर्मेसन भन्ने छ। राइट टु इन्फर्मेसन भनेको सूचनाको हक, सूचनाको अधिकार। एभ्री सिटिजन शैल हैव द राइट टु डिमान्ड एन्ड रिसिभ इन्फर्मेसन। हरेक नागरिकसँग यो पत्रकार मात्रै हुनुपर्छ भन्ने छैन। हरेक यो देशको नागरिकसँग के हुन्छ भने सूचना माग्ने र पाउने अधिकार हुन्छ। Every citizen shall have the right to demand and receive information on any matter of his or her interest. आफूलाई चाहिएको चासो लागेका कुरा, आफूलाई चासो लागेका सन्दर्भका कुरा माग्ने र पाउने हक हुनेछ। और अफ पब्लिक इन्ट्रेस्ट, जनचासोका कुराहरूका बारेमा तिमीले सूचना सहज रूपमा पाउने र माग्ने तिमीलाई हक छ। Provided that no one shall be compelled to provide information on any matter which confidentiality must be maintained in accordance with the law. तर तिमीसँग सूचनाको हक छ भन्दैन तिमीले सबै कुराको जानकारी पाउनुपर्छ भन्ने छैन, हैन। राष्ट्रका चासोका कुरा, हैन, गोपनीय राख्नुपर्ने राष्ट्रका चाहिँ महत्त्वपूर्ण ड्राफ्टहरूका कुराहरू, हैन, तिमीसँग राइट टु इन्फर्मेसन छ भन्दैमा तिमीले सबै कुरा पनि पाउँदैनौ फेरि, हैन। गोप्य राख्नुपर्ने कुरा बाहेक
कुराहरूको बारेमा चाहिँ तिमीले सूचना पाउने भयौ। तर राष्ट्रलाई नै अहित हुने खालका कुराहरू बाहिर ल्याइदिएर त्यसलाई छताछुल्लो पारेर त्यो खालको काम चाहिँ तिमीले गर्न पाएनौ। जहिले पनि लिमिटेसन चाहिँ कसरी बुझ्नु भने हामीले लिमिटेसनको कुरा गर्दाखेरि यहाँ राइट टु कम्युनिकेसनको एउटा नम्बर 1 को पोइन्टमा प्रोभाइडेड दैट नथिङ शैल बी डीम्ड टु प्रिभेन्ट द एक्ट टु इम्पोज रिजनेबल रेस्ट्रिक्सन्स भनेर भनिराखेको छ। यहाँ तिमीले रेस्ट्रिक्सन्स देखाएको छौ, सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, nationality, harmonious relation between federal units, harmonious relation between caste, tribes, religion, communities, and sedition, defamation, contempt of court, offense, public decency, morality, act of hearted labor, and any act of incitement to the caste-based untouchability, as well as gender discrimination. Oh, यो कुरा तिमीसँग राइट टु इन्फर्मेसन छ भन्दैमा तिमीले राइट टु इन्फर्मेसन छ भन्दैमा तिमीले चाहिँ अनटचेबिलिटीलाई प्रोत्साहन गर्न मिल्दैन, जेन्डर डिस्क्रिमिनेसनलाई प्रश्रय दिन मिल्दैन, नेसनल इन्ट्रेस्टमा रहेर तिमीले चाहिँ काम गर्नुपर्ने हुन्छ हैन। तिमीसँग राइट टु इन्फर्मेसन छ भन्दैमा तिमीलाई चाहिँ आर्मीसँग कतिको चाहिँ डिफेन्स मेकानिजम छ, आर्मीसँग कति हात हतियार छ हैन। अरु बाहिरी राष्ट्रले चाहिँ नेपाललाई आक्रमण गरिहाल्यो भने उनीहरूको चाहिँ डिफेन्स मोडालिटी कस्तो छ भन्ने कुरा उले तिमीलाई भन्नु पर्दैन। तिमीसँग राइट टु इन्फर्मेसन छ, मलाई चाहिँ त्यो इन्फर्मेसन दे भन्यो भने पनि उले तिमीलाई आर्मीको अफिसले तिमीलाई त्यो इन्फर्मेसन दिँदैन, बिकज दैट इज अ म्याटर अफ कन्फिडेन्शियलिटी। बुझ्यौ होला। अर्को छ राइट टु प्राइभेसी हैन, गोपनीयताको हक। हरेक व्यक्तिमा गोपनीयताको हक हुन्छ। द प्राइभेसी अफ एनी पर्सन, his or her residence, property, document, data, correspondence, and matters relating to his or her character shall, except in accordance with the law, be inviolable भन्छ। यो भने के हो भने अनतिक्रम्य हुनेछ भने जसरी पनि त्यो मान्छेले चाहिँ आफ्नो कुरा प्राइभेट राख्न पाउँछ भनेको। कस्ता कस्ता कुरा चाहिँ भन्दाखेरि कुनै पनि व्यक्तिको आवास, मेरो घर कहाँ हो, मेरो हैन प्रपर्टी कति छ, मेरो चाहिँ लालपुर्जामा मेरो चाहिँ सम्पत्ति कति छ, मेरो तथ्याङ्कहरू के छ, मेरो बैंकमा कति पैसा छ हैन, अनि मेरो चाहिँ मेरो पर्सनल कुराहरू, मेरो फ्यामिली म्याटर्सहरू अथवा मेरो क्यारेक्टरका कुराहरू मैले कसैलाई नभन्न पाउँछु। मसँग राइट टु प्राइभेसी छ। The privacy of any person, his or her audience, property, document, data, correspondence, and matters relating to his or her character shall, except in accordance with the law, be inviolable. कसैले पनि खोसेर खुसिँदैन। मैले मेरो सम्पत्ति कति छ नभन्न पाउँछु, मेरो घरमा चाहिँ कस्तो खालको हैन भित्र कस्तो छ, मैले मेरो घरमा कसैलाई लैजान चाहन्न भने मैले लैजान नपर्ने मेरो आफ्नो अधिकारको कुरा हुन्छ। राइट टु प्राइभेसी भने त्यो मेरो रेजिडेन्टको, मेरो प्रपर्टीको, मेरो डकुमेन्टको, मेरो डाटाको, मेरो करेस्पोन्डेन्टको र मेरो क्यारेक्टरका कुराहरू मैले अरूलाई नभन्न पाउँछु, नदेखाउन पाउँछु। राइट टु इन्फर्मेसन छ, राइट टु कम्युनिकेसन छ भन्नेमा जबरजस्ती गर्न मिल्दैन। व्यक्तिको पर्सनल इन्टरनल अफेयर्समा चाहिँ हैन त्यसमा चाहिँ चासो राख्न मिल्दैन, त्यसलाई चाहिँ उछाल्न मिल्दैन। यदि त्यस्तो गरियो भने तिम्रो लाइबल डिफेमेसन हुन्छ, त्यही अनुसार गाली बेइज्जतीको मुद्दा चल्छ। तर पब्लिक इन्ट्रेस्टको कुरा छ भने फेरि हैन जनचासोका कुरा छ भने चाहिँ फेरि राइट टु प्राइभेसीले काम गर्दैन। फर एक्जाम्पल कुनै पनि मन्त्री चाहिँ मन्त्रीले चाहिँ भ्रष्टाचार गरेर उसको घरमा लिएर गएर सर्टेन भनौँ न बजेट अथवा फन्डलाई मिसयुज गरिराखेको छ भने त्यस्तो केसमा अब त्यो त पब्लिक चार्ज लाग्ने कुराहरू भयो हैन। कुनै पनि लिडर कुनै पनि भनौँ न ब्रोथेलहरूमा फेला पर्यो, प्रोस्टिट्युसनलाई अलिकति बढी फेसिलिटेट गरिरहेको अवस्थामा
फेला पर्यो भने उसको त्यो प्राइभेट म्याटर भएन अब, किनकि ऊ त के भयो, इज अ पब्लिक फिगर हैन। सो राइट टु प्राइभेसी भन्ने कुरा भयो। आफ्नो फ्यामिली मेम्बर्ससँग के गरिराखेको छ भन्ने कुरा चाहिँ राइट टु प्राइभेसी भयो भने मोरालिटी बाहेकका कुराहरू, भल्ग्यारिटीका कुराहरू हैन, जे जस्तो कुराहरूमा कोही कसै संलग्न हुन्छ भने त्यो चाहिँ फेरि तिम्रो उता क्राइम, त्यसले चाहिँ क्राइमलाई सिग्नलाइज गर्छ। राइट टु प्राइभेसी छ, तर राइट टु प्राइभेसी सँगसँगै तिम्रो फेरि अर्को त्यो खालको डिसेन्ट बिहेभियरका कुराहरू पनि छन् हैन। जहिले पनि मैले तिमीलाई पहिला पनि भनेको थिएँ जस्तो लाग्छ, राइट टु प्राइभेसी र राइट टु इन्फर्मेसन चाहिँ कन्फ्लिक्टिङ हुन्छ। पत्रकारसँग अथवा व्यक्तिसँग राइट टु इन्फर्मेसन छ, सूचना दिनुपर्छ भनेर भनिराखेको हुन्छ, र सूचना दिने मान्छेले चाहिँ मसँग राइट टु प्राइभेसी छ, म दिन्न पनि भनिराखेको हुन्छ। यो कुरालाई चाहिँ मैले बुझ्नुपर्छ। एउटा कुरा के विचार गर्नु भने यो 27 हो हैन, राइट टु इन्फर्मेसन 27 हो, राइट टु प्राइभेसी चाहिँ 28 हो है। यहाँ अगाडिको 2 हटेछ, सुनिराखेको छौ प्रतीक? यस सर। यहाँ एउटा सानो मिस्टेक भयो स्लाइडमा, यो ठ्याक्क यो 27 राइट टु इन्फर्मेसन 27 छ हैन, राइट 27 पछि यो राइट टु प्राइभेसी चाहिँ यो 28 मा हो है, अगाडि 2 हो है। द नम्बर इज 28, आर्टिकल नम्बर 28। हामीले 2072 सालको संविधानमा हैन, अहिलेको लेटेस्ट संविधानमा धारा 17 मा आर्टिकल 17 मा राइट टु फ्रिडमको कुरा गर्यौं। आर्टिकल 19 मा राइट टु कम्युनिकेसनको कुरा गर्यौं हैन। तिमीहरूले चाहिँ यहाँ रामवरण यादवले संविधान आएपछि संविधानको ड्राफ्टलाई, फर्स्ट ड्राफ्टलाई हैन बा उभिरहेको ढोगिरहेको पनि देख्छ होला। सो द्याट इज अ टाइम व्हेन फर्स्ट टाइम द न्यू कन्स्टिट्युसन वाज ड्राफ्टेड आफ्टर द प्रमोलगेसन अफ न्यू कन्स्टिट्युसन हैन, आफ्टर द संविधान सभाबाट हैन, कन्स्टिट्युसनल एसेम्ब्लीबाट चाहिँ नयाँ संविधान जारी गरेको दिनको एउटा फोटो देख्छौ त्यहाँ हैन। यही संविधानभित्र चाहिँ तिम्रो यो कुराहरू लेखिएको हो है। र राइट टु इन्फर्मेसन पनि त्यसमा छ 27 मा, अनि यहाँ मैले भने 28 हो, 28 नम्बरमा राइट टु प्राइभेसी छ। यही कुराहरू चाहिँ अहिलेको हाम्रो लेटेस्ट मिडिया ल हो है। सो दिस इज अ स्लाइड, we have ended today's slide। आजको हाम्रो स्लाइड सकियो। यसमा हामीले नेपालमा अहिलेसम्म विद्यमान भएका प्रेससँग, मिडियासँग रिलेटेड कानुनहरूका बारेमा चर्चा गऱ्यौँ। यो क्वेसन लङ क्वेसनमा पनि आउन सक्छ, नेपालमा प्रेस फ्रिडम कसरी छ त्यो कुरालाई कन्स्टिट्युसनले कसरी ग्यारेन्टी गरेको छ चर्चा गर्नुहोस् भनेर पनि आउन सक्छ। हाउ प्रेस फ्रिडम इज ग्यारेन्टीड इन नेपाल डिस्क्राइब भनेर नि आउन सक्छ। त्यसरी आयो भने अहिलेको लेटेस्ट कन्स्टिट्युसनले हामीलाई कस्तो खालको अधिकार दिएको छ भन्ने कुरा लेख्नु पर्यो हैन। अहिलेसम्म मिडियामा आएका कानुनहरू, अहिलेसम्म मिडियामा भएका कानुनहरू के छन् भनेर चाहिँ आज हामीले चर्चा गऱ्यौँ। यसमा नबुझेको कुरा केही छ? छैन सर। बुझियो होला है? अरू कसैको केही छ? किनकि अब यो अलिकति टेक्निकल छ, किनकि अब डेटहरू थाहा पाउनु पर्यो हैन, छापाखाना ऐन कहिले आयो थाहा पाउनु पर्यो, वैधानिक कानुन कहिले आयो थाहा पाउनु पर्यो, प्रेस एन्ड पब्लिकेसन एक्ट फर्स्ट टाइम कहिले आयो थाहा पाउनु पर्यो, डेट्सहरू इम्पोर्टेन्ट छ हैन। नेपाल प्रेस एन्ड पब्लिकेसन रेजिस्ट्रेसन एक्ट कहिले आयो, रजिस्ट्री एक्ट कहिले आयो, सिटिजन राइट एक्ट कहिले आयो र कन्स्टिट्युसन अफ नेपाल 2007 मा के भन्यो हैन, 2015 मा के छ, अनि रिफरेन्डम कहिले भयो, अनि फ्रिडम अफ स्पिच एन्ड पब्लिकेसन एक्ट कहिले आयो हैन, यस्ता कुराहरू। अनि 46 सालको संविधानमा के थियो, त्यसपछि एक्टहरू कसरी बने हैन, प्रेस एन्ड पब्लिकेसन एक्टमा के छ, प्रेस काउन्सिल एक्टमा के छ, नेसनल ब्रोडकास्टिङ एक्टमा के छ हैन, अनि कसरी चाहिँ स्टेट अफ इमर्जेन्सी लागू भयो, कसरी केन्द्रले चाहिँ आफ्नो शासन हातमा लिएर त्यो खालको रेस्ट्रिक्सनहरू ल्याए भन्ने कुरा। अनि अन्तरिम संविधान कहिले आयो र अन्तरिम संविधानमा के छ,
72 सालको संविधानमा हैन के छ त भनेर 72 सालको संविधान चाहिँ हामीले इन डिटेलै हेर्छौं। आर्टिकल 17 मा राइट टु फ्रिडम, आर्टिकल 19 मा राइट टु कम्युनिकेसन हैन। राइट टु कम्युनिकेसन भित्र पनि 3 पोइन्ट्स छ। त्यसको सब सेक्सनहरु 1 2 3, राइट टु इन्फर्मेसन 27 मा र राइट टु प्राइभेसी 28 मा। सो दिस इज द ल, दिस इज द मिडिया ल, दिस इज हाउ मिडिया इज रेगुलेटेड इन नेपाल। र यो कुरा सम्म भएसम्म बुझियो होला। दिपाको के छ? दिपा सुब्बा छैन सर। कोही कुरा बुझ्यो हैन त? ओके, फर्मुला बुझ्यो? सबै बुझ्यो सर, केही छैन। एक्जाममा आयो भने लेख्न सकिन्छ हैन त? अच्छा। ओके, अब यहाँ तिमीले कन्स्टिट्युसन ल भनेर देखाउँछौ। हामीले जे जति चर्चा गरे पनि त्यो कुरालाई हामीले 3टा बुलेट पोइन्टमा चर्चा गर्न सक्छौं। लक्ष्मी दाल, यस सर। केही छ भने एउटा क्वेशन। हजुर। त्यो हजुरले अघि भन्नुभएको हाउ प्रेस फ्रिडम इज ग्यारेन्टेड इन नेपाल भन्नुभएको छ नि, यसलाई एक्सप्लेन गर भनेर आयो भने हामीले प्रेजेन्ट कन्टेक्स्टबाट लेख्ने कि पुरै पासबाटै यस्तो भएर आएको छ भने प्रेजेन्टमा आउने, कसरी लेख्ने यसलाई? अब प्रिभेलिङ मिडिया लज इन नेपाल डिस्क्राइब भनेर लङ क्वेसनमा सोध्यो भने तिम्रो छापाखाना ऐनदेखि लेख्नु पर्यो। हजुर है। अनि तिम्रो फ्रिडम अफ नेपालमा प्रेस फ्रिडम छ डिस्क्राइब गर भनेर सर्ट क्वेसनमा सोध्यो भने अहिलेको 72 सालको संविधानलाई मात्रै चर्चा गरे पुग्यो। यदि नेपालमा प्रेस फ्रिडम नेपालमा कसरी आयो खालको क्वेसन अलिकति हिस्ट्रीलाई टकअप गर्नु भने समग्र लेख्नु पर्यो सबै। लङ क्वेसनमा आयो भने आफ्नो तरिकाले लेख्नु पर्यो, सर्ट क्वेसनमा आयो भने आफ्नो तरिकाले लेख्नु पर्यो। मिडियाका कानुनहरू के छन् भनेर आयो भने सरल एक्टहरू लेख्ने, एक्टको डेट लेखिदिने। त्यो चाहिँ क्वेसनले कस्तो मार्क्स क्यारी गर्छ त्यसमा डिपेन्ड हुने कुरा हो। बुझ्यो? बुझ्यो सर। र लास्टमा मैले के भन्दैछु भने यो मिडिया लको कुरा गरिराख्दाखेरि अथवा हाम्रो मिडियामा चाहिँ कानुन कस्तो छ भनेर कुरा गरिराख्दाखेरि समग्रमा हैन नेपालमा मिडिया ल चाहिँ के हो भने यहाँ तिमीले देखाएको छ होला स्लाइडमा कन्स्टिट्युसनल ल भनेको छ। त्यसमा चाहिँ 3टा कुरा छ। राइट्स अगेन्स्ट फ्री सेन्सरशिप, राइट्स अगेन्स्ट सीजर अर क्लोजर अफ प्रेस, रेजिस्ट्रेसन क्यान बी क्यान्सल बिकज अफ व्हाट हैज बीन पब्लिश्ड अर ब्रोडकास्टेड। यो 3टा कुरालाई चाहिँ नेपालको कन्स्टिट्युसनले के गरेछ? ग्यारेन्टी गरेछ। यही कारणले गर्दाखेरि नेपालमा प्रेस फ्री छ भनेर हामीले भन्न सक्छौं। नेपालमा प्रेस फ्रिडम छ भनेर भन्न सक्ने आधार यही हो। यो चाहिँ मैले तिमीलाई बुझाउनको लागि भनिरहेको छु। अघि मैले तिमीलाई चाहिँ कानुनकै लाइन पढेर सुनाएँ हैन। त्यो कानुनको लाइन फेरि कस्तो हुन्छ भने कानुनमा जे लेखिया छ जसरी लेखिया छ त्यसै गरी लेख्नुपर्छ। कानुनको भाषा तिमीले परिवर्तन गर्न पाउँदैनौ। भनेपछि तर तिमीहरूले आफूले बुझ्नको लागि चाहिँ मैले तिमीलाई यो एउटा स्लाइड अहिले देखाइराखेको छु। यो फर्स्टतिर थियो। मैले अगाडिको क्लासमा अलि राम्रोसँग डिस्कस गरेको थिएँ यो कुरामा। आज त्यसै कन्टिन्युएसन हो। यहाँ 3टा कुरा छ। यही 3टा कुरामा रहेर चाहिँ नेपालको प्रेस कानुनहरू हैन, नेपालमा चाहिँ जुन मिडिया कानुनहरू छ त्यो मिडिया कानुनहरूलाई चाहिँ यसले अझ बढी एक्सप्यान्ड गर्दै लगिराखेको छ। 3टा कुरा छ। राइट्स अगेन्स्ट फ्री सेन्सरशिप, पूर्व बन्देज, कुनै पनि सामग्री प्रकाशन प्रसारण सम्प्रेषण गर्नु पूर्व बन्देज लगाइदैन, नम्बर 1। नम्बर 2, कुनै पनि सामग्री प्रकाशन प्रसारण सम्प्रेषण गरेकै आधारमा कुनै पनि मिडिया हाउसलाई बन्द गरिँदैन र त्यो मिडिया हाउसको सामग्री जफत गरिँदैन। नम्बर 3, कुनै पनि कुरा प्रकाशन प्रसारण सम्प्रेषण गरेकै आधारमा कुनै पनि मिडियाको दर्ता खारिजी हुँदैन भन्ने कुरा नै मेन कुरा हो। यो 3टा कुरा चाहिँ बिर्सिनु पाइँदैन। यो कुरा बुझ्नको लागि यसरी बुलेट पोइन्टमा लेखेको हो। तर यो तिमीले बुझ्नको लागि अथवा तिमीले अलिकति एउटा कन्सेप्ट क्रिएट गर्नको लागि तिमीले यसरी लेख्न पाउँछौ। तर तिमीलाई चाहिँ यदि त्यो कुरा डिस्कसै गर्नु पर्यो, डिस्क्राइबै गर्नु पर्यो,
नेपालको कानुनमा के छ भनेर ठ्याक्कै लेख्नु पर्यो भने जसरी कानुनको भाषा जसरी लको ल्याङ्ग्वेज छ त्यसै गरी नै तिमीले एक्जाममा पनि लेख्नुपर्ने हुन्छ, तलमाथि गर्न पाउँदैनौ। भन्न खोजेको कुरा के हो भने म यहाँ देखाउँछु, यो कुरा राइट टु फ्रिडम भनेर तिमीले यसै गरी लेख्ने हो। आर्टिकल नम्बर 17 राइट टु फ्रिडम, ल्याङ्ग्वेज यही हो तिम्रो, ल्याङ्ग्वेज चेन्ज गर्न पाउँदैनौ बिकज दिस इज अ ल्याङ्ग्वेज अफ ल, यो लको ल्याङ्ग्वेज तिमीले यसै गरी लेख्छौ। नो पर्सन स्याल बी डिप्राइभ्ड अफ हिज हर हर पर्सनल लिबर्टी एक्सेप्ट इन एकोर्डिङ्स विथ द ल भनेर लेख्छौ। नम्बर 2 लेख्छौ, यो 1 र 2 पनि लकै 1 र 2 हो, यो मैले बनाए होइन। एभ्री सिटिजन ह्याभ द फलोइङ फ्रिडम भनेर यसै गरी लेख्छौ, यही तरिकाले लेख्छौ। र 19 मा राइट टु कम्युनिकेसन छ, जसरी यहाँ लेखेको छ यसको ल्याङ्ग्वेज जस्तो छ यसै गरी लेख्ने। राम्रोसँग मार्क्स ल्याउनु छ भने फुल मार्क्स आउँछ। यो हिस्ट्री ल एन्ड म्यानेजमेन्ट अफ मास मिडिया भन्ने यो जुन हाम्रो सब्जेक्ट छ यसमा फुल मार्क्स ल्याउन नि सकिन्छ, तर मैले भनिहालेँ यहाँ लको ल्याङ्ग्वेज जस्तो खालको ल्याङ्ग्वेज छ त्यस्तै तरिकाले लेख्नु पर्यो, जसरी यहाँ लेखेको छ त्यसै गरी लेख्नु पर्यो, सकेसम्म लेख्नु पर्यो। अब अरू त मैले के भनौँ होइन, त्यही भएर कानुन अलिकति जटिल छ क्या, कानुनका कुराहरू अलिकति बढी जटिल छन्, अलिकति त्यो कुरामा तिमीहरूले विचार पुर्याउनु पर्यो। So you are not going to change the language of law. Law has its own language. आज हामीले नेपालमा प्रिभेलिङ मिडिया लको कुरा गऱ्यौँ। अब यो क्वेसन एकदमै इम्पोर्टेन्ट हो, यो त स्योर सर्ट क्वेसन हो, आउँछ कि लङ क्वेसनमा आउँछ कि सर्ट क्वेसनमा आउँछ, ग्यारेन्टी आउँछ यो क्वेसन। सो के कुरा चाहिँ इम्पोर्टेन्ट छ त्यही कुरालाई चाहिँ हामीले बढी फोकस गरेर कुराकानी गरिराखेका छौँ। र सम्भवतः मलाई लाग्छ अब यो कुरामा केही कन्फ्युजन छैन होला होइन। आजको लागि अब क्लास यति नै गर्नु पर्ला। सर